नमस्कार, म फेरि पनि उपस्थित भइसकेको छु। अर्को क्लास, हाम्रो आजको क्लास कन्टेन्ट अफ मु अनि तपाईँको त्यसपछि प्याज टुल सम्बन्धी केही जानकारी दिनेछु। कन्टेन्ट अफ टुल हामीले योभन्दा अगाडि अघिल्लोचोटि पढिसकेका छौँ। त्यसको लागि म यो कन्टेन्ट अफ मु भन्ने थोरै छुटेको छ, त्यसैले त्यसको पनि थोरै जानकारी दिन्छु र अनि प्याज टुलको बारेमा पनि आज भन्नेछु। लागु हाम्रो क्लासबाट। तपाईँको मैले यहाँ एउटा इमेज लिएर राखेको छु, यो बोट, पानी जहाज, अर्ट के भन्छ अब यसलाई, हाम्रोतिर स्टिम्बर हुन्छ, हामीले स्टिम्बर चाहिँ जस्तै देखेको स्टिम्बरै हो, ठिक छ। अब हामी केमा थियौँ भने कन्टेन्ट अफ मुभ टुलमा, कन्टेन्ट अफ मुभ टुल यहाँ गएर हेर्नुभयो भने यहाँ छ, क्लिक गरिराख्नुभयो भने यहाँ चार पाँचवटा स्पोर्ट हिलिङ ब्रस, हिलिङ ब्रस, प्याज टुल, कन्टेन्ट अफ यो रेड आई टुल भन्ने छ। हामी के को बारेमा पढ्दैछौँ त आज जान्दैछौँ त भने कन्टेन्ट अफ मुभ टुल, कन्टेन्ट अफ मुभ टुल सेलेक्ट गरेपछि तपाईँको यहाँ मोडमा चाहिँ मुभ हुनुपर्छ, बाँकी चाहिँ यहाँ जुन जुन सेटिङ छ त्यही छोड्दा हुन्छ। ट्रान्सफर्म अन ड्रप यो चाहिँ हुनुपर्छ है, यो यति सेटिङ चाहिँ राखिराख्नुपर्छ। ल अनि त्यसपछि यो कन्टेनर फिल अथवा मुभ गर्दा के जरुरी छ भने तपाईँको रफ सेलेक्सन जरुरी छ। त्यो रफ भनेर धेरै रफ गरियो भने पनि रफै आउँछ, तर म्याक्सिमम् रफ सेलेक्सन गर्नुपर्छ, धेरै पनि होइन त अब पेन टुलले जस्तो एकदम एज देखिने गरी पनि होइन। ल म यहाँ रफ सेलेक्सन गरेँ अनि यहाँको तपाईँको यस्तो देखायो, खट्टा देखायो, किन हाम्रो यहाँ लेयरमा सेलेक्ट छैन। यो जहिले पनि ख्याल गर्नुपर्छ, काम के गर्दैछु, कहाँ गर्दैछु, कुन लेयरमा गर्दैछु भनेर। मैले लेयर सेलेक्ट गरेँ, ब्याकग्राउन्ड कलर छोडेर माथिपट्टि यो बोर्ड भएको कलर, यसलाई मैले मुभ गरेँ यतापट्टि अथवा यतैपट्टि गरेँ अनि इन्टर। तपाईँको ल यहाँको बोर्ड यतापट्टि ल्याएर दियो, त्यो साथसाथै तपाईँको यहाँ जहाँनिर यो बोर्ड थियो, यो बोर्ड भएको ठाउँमा यसले आफ्नो हिसाबले यताउतिबाट सोर्स उठाएर त्यहाँ फिल गरिदियो, जस्ताको त्यस्तै बनायो र आफू यहाँ भएको ठाउँमा पनि आफू एडजस्ट भएर बस्यो। कन्टेन्ट अफ मुभको काम के हो त भने एक ठाउँको अब्जेक्ट त्यो ठाउँमा बराबर आफ्नो फिल गरिदिएर अर्को ठाउँमा आफू एडजस्ट भएर बस्छ। कन्टेन्ट अफ मुभ टुलले त्यसरी सहयोग गर्छ। कन्टेन्ट अफ मुभ टुलको बारेमा माथिको सेटिङहरू यो हुनुपर्छ, माथि एकदम राम्ररी हेर्नु होला। अनि तपाईँको नर्मल कुन सेलेक्सन चाहियो त भने तपाईँको रफ सेलेक्सन चाहियो, जस्तै कन्ट्रोल टी गरेँ मैले, डिसेलेक्ट गरेँ, फेरि अर्को ठुलो सेलेक्सन गरेँ, यसरी गरेँ भने हुन त हुन्छ, तर तपाईँको कतिपय ठाउँहरूमा त्यस्तो नदेखाउन सक्छ, नहुनसक्छ। तपाईँ यहाँ बराबर फिल गरेर दियो, उता पनि दियो, कहीँ मुभ गर्नु छ भने एउटै अब्जेक्ट छ भने, जस्तो यहाँ लेयर छैन नि त, यो एउटा मात्रै लेयर हो है, तपाईँको अर्को लेयरमा काम गर्छ भने कन्ट्रोल सिफ्ट यहाँ सर्टकट यहाँबाट भयो यो नयाँ लेयर लिनेको, नत्र तपाईँले यहाँ तल गएर पनि लिन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् तपाईँको एकचोटि यहाँ तल गएर सबैमा ड्र्याग गर्नुहोस्, यहाँ एउटा लेयर स्टाइल, एउटा लेयर मास्क, क्रिएट न्यू फिल अर एडजस्टमेन्ट लेयर, क्रिएट अ न्यू ग्रुप, क्रिएट अ न्यू लेयर, डिलिट। कुनै लेयर डिलिट गर्नु छ भने तपाईँले यसबाट साँदेर ल्याएर ड्र्याग गरेर डिलिट माथि राखिदिनु, डिलिट भयो। कपी गर्नु छ भने यसको माथि लेयर राखिदियो, लेयर कपी बन्यो होइन। अब यी दुइटालाई सेलेक्ट, यी तिनटैलाई सेलेक्ट गरेर ग्रुप गर्नु छ भने यो फाइलमाथि ल्याएर राखिदियो भयो। अब तपाईँको कुनै अब इफेक्टहरू लगाउनु छ भने चाहिँ यहाँबाट लगाउन सकिन्छ। कन्टेन्ट अफ टुलको बारेमा यति नै अब हामी जान्छौँ। हस् त आजलाई यति नै,
म फेरि अर्को क्लास लिएर आउनेछु, त्यति बेलाको सँगलाई बिदा हुन चाहन्छु। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। हस् त, धन्यवाद।